This episode is brought to you by Pulsar. How do you feel? Unchani, afulai kasto feel huncha jab katai gaira bela ma huncha ni haina kasai le gungunai raicha re huncha ni Resham Firiri haina. How do you feel? Malai ta ma sansar kai huncha ni sansar kai sabai bhanda bhagyamani manche ma yo jasto lagcha. Especially ma Nepal ma janmeko bhara hai. Nepal ko git bhako bhara hai. Ma feri mai tei manche ma anta katai gaye bidesh gaye bhane उसले मलाई नचिन्ला तर त्यहाँ गएर पनि उसले चाहिँ हुन्छ नि आई ह्याभ बिन टु नेपाल एन्ड आई ह्याभ हर्ड दिस सङ आई नो दिस सङ भनेर एउटा गाइदियो भने पनि वाव म्यान होइन आई एम द सन अफ दिस द क्रिएटर अफ दिस सङ भनेर भन्नु पाउँदा चाहिँ वाव एकदमै ब्लेस्ड फिल हुन्छ नि ब्रदर अब त्यो मैमा मै किन त नत्र वाइ मी होइन अरू पनि हुन्थ्यो होला मेरो बुवाको छोराछोरीमा अब म एउटै छोरा हो होइन मेरो दिदीहरू हुनुहुन्छ तिनजना तर मैले चाहिँ अहिले आएर धेरै एक्सप्लोर गर्ने मौका पाएको छु चारजना मध्ये पनि के होइन त्यो ब्लेस्ड नै हो क्या म चाहिँ मेरो दिदीहरू होइन भन्न मैले खोजेको चाहिँ होइन तर मैले फिल गर्ने मौका पाएँ क्या म एउटा भनौँ न बुवाको पनि डिजायर थियो होला एउटा छोरा होस् छोरा हुन्छ नि टाइपको अथवा त्यो कल्चरमा त अब नेपालीहरूको कल्चरमा एउटा भनौँ छोरा चाहिन्छ भने पनि त छ नि थियो नि अब अहिले आएर त अब त्यसलाई गलत भन्न मिलेन अहिले त अब सबैले इक्वेल बिहेभ गर्न पनि थालिसक्यो होइन गरिरहेछ हामी आफै गर्छौँ तर त्यो लेगेसी चाहिँ बोक्ने छोरा जन्मियो के भनौँ न तर मैले त बुवाले जस्तो बबाल काम त गर्न सकेको पक्कै छैन होइन त्यो म स्वीकार्छु तर म चाहिँ अब मैले गिभअप त गरेको छैन नि त म गर्दैछु नि त गिभअप भन्ने त हुँदै हुँदैन तर साँच्चै नै मलाई एकदमै ब्लेस्ड फिल हुन्छ यो गीत नेपालको गीत हो भन्दाखेरि अब हाम्रो मात्र रहेन क्या त्यो गीत के खास नेपालकै हो क्या यो सम्पत्ति त्यही भएर मैले मेरो एल्बमको नाम पनि राष्ट्रको गीत राखेको छु नि रेशम फिरिरीको कथा सुनाउनु सबैजनालाई रेशम फिरिरीको कथा 2060 मेरो बुवा बैशाख 23 गते बित्नुभयो 60 को 1 गते हो कि 2 गतेतिर चाहिँ हाम्रो एकदमै चर्चित हाम्रो नेपालको टिपिकल नेपाली एउटा भाकालाई क्यारी गरेर इन्टरनेसनली पनि आफूलाई पहिचान गर्न सफल भए नेपथ्य होइन हाम्रो अमृत गुरुङ दाई मैले अनफोर्चुनेटली मैले दाईलाई भेट्न पाइनँ तर दाई मेरो घरमा आउनु भएको थियो रहेछ होइन पोखरामा अनि मेरो बुवाको फोटोग्राफ्सहरू दाईले लिनुभएको छ त्यो फोटोग्राफ्सहरू युज भएर चाहिँ अनि अमृत भात गाउँले दाईले चाहिँ त्यो इन्टरभ्यू गर्नुभएको थियो अनि त्यो इन्टरभ्यू चाहिँ कान्तिपुरबाट चाहिँ शनिबार चाहिँ पब्लिस भएको थियो त्यहाँ चाहिँ बुवाले भन्नुभएको कुरा चाहिँ अनि त्योभन्दा अगाडि पनि मलाई किनभने मैले चाहिँ डकुमेन्ट पनि त्यहाँ छ भन्नु खोजेको बुवाको बुवा चाहिँ मेरो बुवा चाहिँ कस्तो भने मेरो बुवाको सानैमा चाहिँ बुवा आमा डेथ भएको होइन बुवा चाहिँ फ्यामिलीमा चाहिँ सबभन्दा कान्छो बच्चा बुवा आमा नभएपछि कस्तो नि बुवाको दाईहरू पनि इमच्योर भनौँ न उनीहरू पनि यो चाहिँ हाम्रो भाग खान जन्मेको टाइपको यो अल्लछिना टाइपको जस्तो हो क्या अब बुवालाई हेर्ने नजर चाहिँ अनि बुवा चाहिँ एकदम फ्री भएर फ्री बर्ड जस्तै हुर्किनु भएछ अनि त्यसरी चाहिँ हुर्किने क्रममा चाहिँ बुवा जता जता रमाइलो त्यतातिर जाने होइन अनि बुवाको चाहिँ साथी मामाको घर सराङकोट लेक साइडबाट अनि सराङकोट त त्यो बेला त अब गाडी त थिएन अनि हिँड्दै चाहिँ बुवा जाँदै गर्नु हुँदाखेरि यो चाहिँ त्यस्तै यो कुरा चाहिँ अलमोस्ट होला यो 18-19 सालतिरको होला है मलाई लाग्छ 18-19 सालतिरको कुरा होला अनि सराङकोट जाने बेलामा अनि त्यो बिचमा भन्ज्याङमा टक्क बस्दाखेरि चाहिँ अनि थकाइ लागेर हुन्छ नि सुस्ताउँदाखेरि चाहिँ यो उडेर जाउँ कि डाँडामा भन्ज्याङ भन्ने त्यो शब्द हुन्छ नि यसरी उड्न पाए त म सिधै सराङकोट पुग्थेँ त यार होइन यो हुन्छ नि एउटा सर्र उड्दै गरेको एउटा चाहिँ कुनै एउटा चाहिँ रेशम किरा सर्र उडेको देख्दा चाहिँ यसरी उड्ने भयो त म पनि यहाँ सर्लकै पुग्थेँ यार भन्ने भएपछि बुवाको मनमा त्यो हुन्छ नि ट्युन आएको अरे क्या रेशम फेरि उडेर जाउँ कि डाँडा मजा रेशम फेरि एक्ज्याक्टली मेरो बुवाको फोटो कसले खिचेको तस्विर यो तस्विर हाम्रो सुदर्शन रञ्जित दाईले खिच्नु भएको पोखराको एकदम वेल नोन फोटोग्राफर हुनुहुन्छ उहाँ पनि यो फोटो चाहिँ अमृताले खिच्नु भएको यो चाहिँ अमृताले खिच्नु भएको यो चाहिँ यो चाहिँ होइन तर कान्तिपुरमा पब्लिस भएको छ त्यो चाहिँ अनि जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ फेरि बिहेको माहौल पनि थियो रहेछ अनि
अनि त्यो गीतको ट्युन फुर्दै फुर्दै गयो नि त बुवालाई. अनि रेशम फेरि उडेर झाँकी टाढा मान्छे रेशम फेरि हुँदै हुँदै गएपछि त्यहाँ गएर अब म्युजिकमा पुरा गाइदिनु भयो होइन. त्यहाँ गएर गाएपछि अनि सबैले छोपिहाल्यो क्या भाका, किनभने त बुवाको त हुर्काइ नै अब लोक एउटा संस्कृतिमा रमार हुर्केको बच्चा हो नि त होइन. मेरो बुवालाई त पञ्चे बाजा बज्नै नहुने, त्यस्तो दामी डान्स गर्नुहुन्थ्यो मेरो बुवा फेरि नट ओन्ली इन म्युजिक, डान्समा, म्युजिकमा र बजाउनेमा तिन टाइममा राम्रो पोख्दो हुनुहुन्थ्यो होइन. हार्मोनियम पनि बजाउने, मादल पनि बजाउने, अनि त्यसरी पोखरामा बुवाको बेग्लै एउटा चाहिँ सङ्घर्ष थियो आफ्नै पारिवारिक सङ्घर्ष पनि भइ नै गयो होइन. अब एकदम फ्री बर्ड जस्तरी हुर्किनु भयो, किनभने कसैको एउटा चाहिँ उसमा हुर्किनु भएको होइन, बन्देजमा हुर्किनु भएको होइन. त्यो ताका चाहिँ रोयल फ्यामिलीहरू पनि रत्न मन्दिर भन्ने जुन बङ्गला राजाको दरबार छ नि त लेक साइडमा पनि, त्यहाँ रोयल फ्यामिलीहरू घुम्न जाने बस्ने गर्ने क्रममा चाहिँ अनि मेरो बुवाको गीत यसरी अब यतिकै गाइरहेको. हाम्रो त 6 नम्बर वडा हो लेक साइडको पनि, हामी हलनचोकवासी हो क्या, हामी चाहिँ पुरानो वासी चाहिँ हलनचोक द यु नो द्याट प्लेस. अनि त्यही एरियामा स्विमिङ खेल्ने ऊ गर्ने आउने गर्दाखेरि अनि माइली महारानी सरकार त्यो बेलाको सरकारले चाहिँ अनि बुवाको गीत सुनेपछि यो केटा लिएर आऊ त भनेर अनि हाम्रो चेतन कार्य बुवाको थ्रुबाट चाहिँ बुवालाई लिएर गएर अनि काठमाडौँ लिएर आएर पढाउनु हाल्नु भएको रहेछ यहाँ राजपरिवार लिएर आएर. तर पढ्न चाहिँ हुन्छ नि अब कति 2-3 क्लास पढ्दा पढ्न चाहिँ हुन्छ नि अब पढ्ने भन्दा म्युजिकमै बुवाको बेसी लगाव भएर फेरि भागेर पोखरा. कुन उमेरमा चाहिँ रेशम फेरी कोर्नु भएको छ? यो चाहिँ मलाई लाग्छ त्यही 17-18 सालतिरको होला. रेकर्ड भएको चाहिँ 27 सालमा हो. कति उमेर हुनुहुन्थ्यो त्यो? बुवा जन्मिनु भएको चाहिँ 7 सालमा हो होइन. मतलब त्यस्तै होला, मैले प्रेडिक्ट मात्र गरेको है, ठ्याक्कै एक्ज्याक्टली, किनभने 16-17 वर्षको उमेरमा त मान्छेले रच्छ नि त. मैले पनि जुन अधेर रात गीत चाहिँ मैले 16 वर्षकै उमेरमा लेखेको, जुन अघि हामीले हेऱ्यौँ नि रिलिज 1969 मैले इङ्ग्लिस डेटमा ठ्याक्कै हेर्न खोजिरहेको थिएँ होइन. बडो इन्ट्रेस्टिङ. बुवाले सुनाउनु भएको थियो कथा? बुवाले अब मलाई त अब त्यस्तरी म अब बुवाको कुरा सुन्नलाई योग्य साथी बेला थिइनँ पनि होला होइन. म आफ्नै उसमा रमाउने पनि भयो, तर बुवाले कुराहरू साथीभाइमा कुरा गर्दा आफ्नो हुन्छ नि, मेरो बुवाको फेरि एकदम त्यो कन्भर्सेसन स्किल बवाल थियो क्या. वरपरको साथीभाइहरू चाहिँ सबै सुनेर बसिदिने क्या होइन, मन्त्रमुग्ध भइदिने, हाँस्ती राख्ने होइन. अब सेन्स अफ ह्युमर पनि एकदमै राम्रो थियो मेरो बुवाको होइन. अनि वरपर बसेको साथीभाइहरू खुब रमाएको देख्थेँ मैले मेरो बुवासँग. पुरा बुवालाई क्यारम बोर्ड खेल्नुपर्ने होइन, टक्क खानुपर्ने, हाँसो देखिरहेको छु, सोचेर हाँसो देखिरहेको छु कि. बडो इन्ट्रेस्टिङ. रेशम फेरि एउटा यस्तो गीत हो जुन गीत हाम्रो देशमा मात्र नभएर, नेपालमा मात्र नभएर, यो इट्स वर्ल्ड वाइड सङ के हो नि होइन. त्यो धेरै देशमा धेरैजनाले गाउनु भएको छ कि, धेरैले गाउनु भएको छ हजुर. कोरियनहरूले पनि गाउनु भएको देखिएछ, जापानिजहरूले पनि गाउनु भएको देखिएछ. अब कतिजना त विदेशी कलाकारहरू यहीँ आएर स्ट्रिटमा ठमेलमै गा नेपाली ढाका टोपी लगाएर गाउनु भएको पनि देखाएको छु मैले. अब हामी सबैले देखाएको छौँ नि होइन, त्यो हाम्रो प्राउड हो. त्यो हाम्रो नेपाली एउटा म्युजिकको एउटा इन्ट्रोडक्सन पार्ट हो भनौँ न होइन. कुन गीत भन्दा रेशम फेरि सबैले सुनेको भन्ने. अनि काठमाडौँ आउनुभयो अनि त्यसपछि काठमाडौँ नै बस्नुभयो केही समयको लागि? होइन, यस्तो भयो, काठमाडौँ आउनुभयो, काठमाडौँबाट फेरि भागेर फेरि ब्याक टु पोखराइ जानुभयो होइन. अनि त्यहाँ चाहिँ उता गएर चाहिँ डाफे कला मन्दिर भन्ने जुन चाहिँ पोखराको पोखरेली त्यो बेलाको युवा कलाकारहरू जस्तो सरोज गोपाल अङ्कल हुनुभयो. हाम्रो नक्कलीलाई भगाई लाग्यो झुल्केले त्यो गीतको हाम्रो कम्पोजर राइटर सरोज गोपाल अङ्कल हुनुभयो. हाम्रो सर्वभक्त अङ्कल हुनुभयो होइन, तीर्थ श्रेष्ठ अङ्कल उहाँहरू त्यो बेलाको अब कलाकारहरू मिलेर डाफे कला मन्दिर यस्तो के खोल्नु भएको थियो अरे. अनि पोखराको चाहिँ कलाकारितामा इन्ट्रेस्ट हुने बच्चाहरू युवाहरू त्यहाँ जाने, सिक्ने, सिकाउने, नाच्ने, प्रदर्शन गर्ने, अनि त्यहाँबाट चाहिँ अनि अञ्चल स्तरीय त्यो बेलाको अञ्चल स्तरीय राजाको पालामा त एकदमै त्यो म्युजिकल इभेन्टहरू पनि त्यो राम्रो हुने रहेछ क्या. अञ्चल स्तरीय प्रतियोगिताहरू हुने, अनि गण्डकी क्षेत्रबाट मेरो बुवाहरूले प्रतिनिधित्व गरेर चाहिँ जितेर आएको होइन. त्यस पछाडि त्यो प्रोग्राम हेरे पछाडि चाहिँ अनि यो मेरो बुवाको पनि हाइट मै जस्तै हो क्या, खासमा म ठ्याक्कै मेरो बुवाको कपी नै हो होइन. अनि यो डल्लेले चाहिँ कत्रै गर्ने रहेछ भनेर मेरो बुवालाई चाहिँ पुलिसमा चाहिँ अनि भर्ना हुनुभएको रहेछ.
मेरो बुवा सँगसँगै हाम्रो पूर्ण नेपाली अङ्कल जो छातीमा मेरो यो छोटो भोटो हजुर मेरो बुवा अस्ति इन्द्रणीमा पनि अङ्कलले पनि भनिरहनु भएको थियो बुद्धि परियारले एउटा लाइन सेयर गर्ने मैले एउटा लाइन सेयर गर्ने हामीले त्यसरी क्षेत्र गुरुङले एउटा लाइन सेयर गर्ने कल्याण शेरचनले एउटा लाइन सेयर गर्ने त्यसरी बनाएको गीत हो छातीमा मेरो यो छोटो फोटो तर बुद्धिको नाम मिस हुन गयो अनफर्चुनेटली त्यहाँ रेडियोबाट चाहिँ त्यो आएन होइन त्यसमा चाहिँ हामीलाई फेरि हामीले भनेन भने पाप लाग्छ है यो कुरा भनेर चाहिँ त्यसरी भन्नु पनि भएको छ होइन त्यो खुसी लाग्छ मलाई मेरो एकदम नेपालको हुन्छ नि वान अफ द फ्यान्टास्टिक सङ्ग्समा मेरो बुवाले हुन्छ नि कन्ट्रिब्युट गर्नुभएको हुँदा होइन त्यो लोकगीतहरू यसरी प्रिजर्भ भएकोमा स्पेसली झन् मलाई चाहिँ यो खुसी लाग्छ कि मेरो बुवाले त कम्पोज गर्नुभयो होइन एउटा क्रिएटरले त गर्छ होइन एउटा क्रिएटरले गर्छ तर त्यो यो एउटा क्रिएटरले गरेको क्रिएसन सबैले मनमा सजाइदिनु न त्यो चाहिँ ब्लेस्ड हो क्या होइन आज आएर टुरिस्ट गाइडदेखि लिएर होइन ट्रेकर्सहरूले होइन त्यो गीत नगाइदिनु भएको भए रिक्सा चलाउने ड्राइभरले ठमेलमा नगाइदिनु भएको भए गाइने दाइहरूले चाहिँ सारङ्गीमा रेटेर नगाइदिनु भएको भए यति पपुलर हुन्थेन होला क्या त्यो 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 इन्टरनेसनल त्यो एउटा चाहिँ टुरिस्टहरूको त्यो माझमा पुग्थेन होला क्या त्यो पुरानो माध्यम चाहिँ उहाँहरूले गरिदिनु भयो एकदमै म चाहिँ उहाँहरू सबैप्रति नमन पनि गर्दछु होइन गजब गजब रेशम फेरि एउटा इक्जाम्पल मात्र हो होइन हुन्छ नि होइन अन्य धेरै रचनाहरू छन् जसको बारेमा हामीले कन्भर्सेसन गऱ्यो भने त्यो यो दिनै बित्छ होइन बडो इन्ट्रेस्टिङ के धेरैजनालाई थाहा छ मलाई चाहिँ यो कुरा चाहिँ अगेन मेरो अडियन्स छ भने फेरि लानु मन थियो कि मलाई हुन्छ नि किनभने कस्तो हुन्छ भने कति कुरा रिभाइभ गरिरहनु पर्छ कि एक्ज्याक्टली अनि फेरि एउटा कुरा के लाग्छ भने मलाई पनि कहिले कहिले सबै जहिले पनि त्यही कुरा रिपिट भएको जस्तो लाग्छ कि कहिले कहिले कति कुरा गरौँ होइन किनभने तर फेरि क्वेसन त्यही नै आइरहेको हुन्छ फेरि मेरो जिन्दगी त त्यही नै हो म त एउटै मान्छे त्यही लाइफ बिताएर आएको छु त्यही लाइफ भोगेर आएको छु मेरो बुवाको कोखमा जन्मे मेरो बुवाको हिस्ट्री मैले थाहा पाउनै पर्छ होइन मैले थाहा पाएको कुरा मैले भन्नै पर्छ होइन अब म पनि बुवाले चाल्नुभएको फुटस्टेपमा हिँडिएको छु नि त यदि म नहिँडेको भए सायद यो कुराहरू हुन्थेन पनि होला र म एउटा चाहिँ भाग्यमानी कलाकार हो कि अब बुवाको त्यो लेगेसीलाई थाम्ने कोसिस गरिरहेको छु होइन अनि मैले जानेको बुझेको सम्मको हरेक कुराहरू मैले सेयर गर्ने मौका पाइरहेको छु यस्तो प्लेटफर्म साथीभाइहरूले क्रिएट गरिराख्नु भएको छ ब्लेस्ड हो नि म इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This episode is brought to you by Pulsar.